नमस्कार आदरणीय दर्शक महान बाबू तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा आईसीसीका अध्यक्ष नेपाल आइपुगेका छन्, कुन विषयमा बढी चासो दिने भएका छन् र कुन विषयलाई नेपाल क्रिकेट संघले चासोको साथ आईसीसीका अध्यक्ष समक्ष कुन कुराहरूलाई प्रस्तुत गर्नेछ, यस विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ। र यसैबीच नेपाल क्रिकेट संघ क्यानले आफ्नो नेपाल ए टिमको लागि 40 सदस्यीय टोली प्रारम्भिक टोली घोषणा गरेको छ। यसमा चाहिँ 40 सदस्यबाट अब अन्तिम सर्ट लिस्टमा 16 अथवा 15 18 खेलाडीहरूको सूचीमा कुन खेलाडीहरूलाई बढी प्राथमिकता दिनेछ अथवा कुन खेलाडीहरू पर्न सक्नेछन् र समावेश गर्नेछ नेपाल क्रिकेट संघले। अब सेलेक्टेड कमिटीलाई निकै नै गाह्रो हुनेवाला छ, किनकि यो अवस्थामा अन्तिम 15-16 खेलाडीहरू छनौट गर्न निकै नै कठिन अवस्थामा पुगेको छ, किनकि यहाँ 40 मध्येमा सबैजना उत्कृष्ट खेलाडीहरू रहेका छन्। त्यसकारणले गर्दा कुन खेलाडीहरूको अगाडि जाने सम्भावना बढी छ त सर्टलिस्टमा पर्ने सम्भावना अथवा भनौँ 16-17 मेम्बरहरू भित्र पर्न सक्ने सम्भावना कुन खेलाडीहरूमा रहेको छ र कुन कम्बिनेसन हुनुपर्छ। र नेपाल क्रिकेट संघ क्यानले गरेको यस टिम सेलेक्सनमा चाहिँ अब ओडीआई र टी20को लागि छुट्टा यहीँबाट खेलाडीहरू छनौट हुनेछन् भन्ने पनि लाग्छ। र यसबारेमा पनि भिडियोमा सम्पूर्ण अपडेटहरू रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुसम्म ढिला नगरी आजको भिडियो सामग्रीतर्फ नै लागो। सर्वप्रथम त आईसीसीका अध्यक्ष ग्रेग नेपाल आइपुगेका छन् र नेपाल आइपुगिसकेपछि नेपाली क्रिकेटको विकासको लागि उनी नेपाल आएको भनेर उनले आफ्नो धारणा पनि राखेका थिए। र यसरी धारणा राखिसकेपछि सम्पूर्ण नेपाली फ्यान्सहरूले उनको खुलेर सपोर्ट पनि गरिरहेका छन्। र अब आईसीसीका अध्यक्ष नेपाल आइसकेपछि नेपालमा पनि क्रिकेटको विकास र विभिन्न चासोको विषयहरू रहेका छन्। त्यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले कसरी हेरेको छ भनेर चाहिँ धेरैजनाले चासो पनि राखिरहेका छन्। भारतको राजधानी नयाँ दिल्लीबाट काठमाडौँ नियमित उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी आइपुगेका थिए र उनलाई नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्वागत पनि गरेका थिए। अध्यक्ष वागलाई स्वागत गर्नको लागि क्यानका उपाध्यक्ष रोशन सिंहको नेतृत्वमा सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्काको पनि उपस्थिति रहेको थियो विमानस्थलमा। 4 नेपाल भ्रमणमा उनी रहनेछन्। 4 नेपाल भ्रमणमा रहँदाखेरि चाहिँ उनले कुन कुराहरूमा बढी चासो राखेका छन् र कहाँ बढी ध्यान दिनेछन् भन्ने विषयमा पनि रहनेछ। उनले कुन मन्त्रीहरूलाई भेट्नेछन् भन्ने कुराहरू पनि मैले बताउन चाहन्छु। 4 भ्रमणको क्रममा चाहिँ उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ र क्रिकेट संघका पदाधिकारीहरूसँग पनि आजै भेट्ने कार्यक्रम रहेको छ। अध्यक्ष ग्रेग बार्कले मंगलबार क्यानका बोर्ड सदस्यहरूसँग छलफल गर्ने र त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानका साथै मूलपानीको पनि भ्रमण गर्नेछन् र त्यहाँ अवलोकन गरिसकेपछि उनलाई माउन्टेन फ्लाइट गराउने पनि तालिका रहेको छ। नेपाल क्रिकेट संघ क्यानले यो जानकारी दिएको छ। त्यस्तै गरी स्वयम्भू, पाटन दरबार स्क्वायर र बौद्ध स्तूपाको भ्रमण पनि गराउने तालिका रहेको छ। यसै गरी मंगलबार नै प्रधानमन्त्री, अर्थमन्त्री, युवा तथा खेलकुद मन्त्री, राखेको सदस्य सचिव सहितको भेटवार्ताको एउटा सानो कार्यक्रम पनि राखिएको छ। यसमा नेपाल क्रिकेट संघ ज्ञानको स्रोतका अनुसार विभिन्न नेपाली क्रिकेटको विकासको बारेमा नै उनले धेरै चासो राखेको र नेपाली क्रिकेटको विकासको लागि उनीसँग के गर्न सकिन्छ भनेर खाका तयार पारेको पनि नेपाल क्रिकेट संघ ज्ञानका स्रोतले जनाएको छ। उनी बिहिबार नै काठमाडौँबाट नयाँ दिल्ली फर्किने तालिका रहेको छ। उनी भारतमा शुक्रबारबाट सुरु हुन लागेको इन्डियन प्रिमियर लिग आइपिएलको उद्घाटन समारोहमा सहभागी हुन जाने कार्यक्रम पनि रहेको छ। त्यसकारणले गर्दा नेपालमा जति सक्दो 4 सबै कामहरू सकाउने प्रयास उनले गर्नेछन् र यसमा चाहिँ नेपाली क्रिकेटको बारेमा धेरै कुराहरू हुने नेपाल क्रिकेट संघले जनाएको छ। यसमा कुन विषयमा बढी चासो राखेका छन् र कुन क्रिकेटको विकासको लागि कुन विषयमा बढी प्राथमिकता दिनेछन् यसबारेमा चाहिँ नेपाल क्रिकेट संघले खुलाएको छैन। दर्शक महानुभाव र आइसिसीका अध्यक्ष ग्रेग वाग नेपालमा आउनु त्यो नै ठुलो उपलब्धि हो र यो उपलब्धिबाट नेपाल क्रिकेट संघ क्यानले पनि ठुलो उपलब्धि हासिल गर्न सक्नेछ भन्ने चाहिँ लाग्छ। र क्रिकेटको विकासको लागि नेपाल क्रिकेट संघ क्यानले कसरी प्रस्तुत गर्नेछ, कसरी माग राख्नेछ, कुन कुराहरूमा अन्तर्क्रिया हुनेछ त्यो भने खुलेको छैन दर्शक महानुभाव। अवश्य पनि यसबारेमा पनि सम्पूर्ण अपडेटहरू आउनेछ अर्को भिडियोमा, मैले त्यसमा पनि जानकारी गराउनेछु। यो सँगै अब लागौं नेपाल क्रिकेट संघ क्यानले आयरल्यान्ड एसँग हुने श्रृङ्खलाको लागि देव खनाल सहित 40 खेलाडी प्रारम्भिक टोलीमा राखेको छ र देव खनाल, अर्जुन साउथ, कमल सिंह एरीले कमब्याक गर्न सफल भएका छन्। यो सँगै अब नेपाल क्रिकेट टिमको ए टिममा निकै नै खतरनाक 40 खेलाडीहरू रहेका छन्। यसबाट सेलेक्टेड कमिटीलाई निकै नै धौधौ अथवा कठिन पर्ने अवस्था रहेको छ अन्तिम 16-17 छनौट गर्नको लागि। अब कसरी उनीहरूले छनौट गर्न सक्छन्, नयाँ पुराना खेलाडीहरूलाई, युवा खेलाडीहरूलाई मिश्रण गरेर अथवा क्याम्पमा जसले राम्रो प्रदर्शन गर्छ उनीहरूलाई छनौट गर्न सक्नेछन् र घरेलु लिगमा यी सबै खेलाडीहरू जति पनि आएका छन् घरेलु लिगमा शानदार प्रदर्शन गर्ने खेलाडीहरू नै रहेका छन्। अब 40 मध्येबाट 40 नै राख्न त सकिने अवस्था छैन, त्यस कारणले गर्दा यहाँबाट 17-18 कुन खेलाडीहरू हुन सक्छन् त भनेर चाहिँ हामीले चर्चा गर्नेछौँ भिडियोमा। र विशेष गरेर ब्याटर, अलराउन्डर र बलरको सूची मैले तयार पारेको छु। केही ब्याटरहरू, केही अलराउन्डरहरू र केही बलरहरू मैले यहाँनिर
तपाईँहरू समक्ष राख्नेछु र उनीहरूको नाम लिस्टबाट कुन कुन खेलाडीहरूले डिजर्भ गर्छन् जस्तो लाग्छ त्यो बारेमा चाहिँ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहुनेछ। र त्यस्तै गरी अर्को एउटा कुरा के छ भन्दाखेरि यहाँबाट चाहिँ T20 र ODIका खेलाडीहरू पनि यहीँबाट छनौट हुने भएको कारणले गर्दा अब T20को लागि खेलाडी र एक दिवसीयको लागि यही 40 भित्रबाट छनौट हुने भएको कारणले गर्दा कुन कुन खेलाडीहरूले एक दिवसीयमा डिजर्भ गर्छन्, कुन कुन खेलाडीहरूले T20मा डिजर्भ गर्छन्, अब यहाँबाट खेलाडी छनौट हुनेछन्। यसमा चाहिँ मैले समग्र रूपमा केही ब्याटर, अलराउन्डर र बलरको सूची बनाएको छु र घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्न सफल भएका खेलाडीहरूलाई पनि सर्ट लिस्टमा मैले राखेको छु। यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि यो नाम लिस्ट देखिसकेपछि अन्य कुनै खेलाडीहरूलाई फेरबदल गर्न चाहनुहुन्छ भने लेखिदिनुहोला। र ब्याटरको सूचीमा चाहिँ मैले सर्वप्रथम राख्न चाहे रित गौतम, अर्जुन साउद, अर्जुन कुमार, सन्दीप जोरा, भीम सार्की, देव खनाल, आरिफ शेख, विनोद भण्डारी, दिलीप नाथ, लोकेश बम जस्ता खेलाडीहरू रहेका छन् भने अलराउन्डर तर्फ पवन सराफ, विवेक यादव, बसिर अहमद, प्रतीक जोशी, नारायण जोशी, शेर मल्ल, सुभाष भण्डारी, कमल सिंह एरी र रसिद खान रहेका छन्। त्यस्तै गरी बोलिङ तर्फ भने आकाशन, हेमन्त धामी, दिपेश कडेल, शाहब आलम, रिजन ढकाल, श्याम मौसम ढकाल, रूपेश सिंह, सागर ढकाल जस्ता खेलाडीहरू बोलिङ तर्फ रहनेछन्। यो चाहिँ मैले सर्टलिस्ट गरेका खेलाडीहरू रहेका छन्। अब सेलेक्टर कमिटीले कुन कुन खेलाडीहरूलाई स्थान दिनेछन् त्यो भने हेर्न बाँकी रहेको छ। यसमा केही नयाँ खेलाडीहरू पनि रहेका छन्, विपिन खत्री, मयन यादव, अर्जुन घरती, किरण ठगुन्ना, हरिशंकर शाह जस्ता खेलाडीहरू पनि रहेका छन्। यी खेलाडीहरूले अवश्य पनि स्थान पाउन सक्नेछन्। आशुतोष गिरैया, सुजन थपलिया जस्ता खेलाडीहरू पनि रहेका यी खेलाडीहरू अब सर्ट लिस्टमा पर्छन् पर्दैनन् अथवा अन्तिम 16-17 जनाको जुन प्रारम्भिक टोली हुनेछ त्यहाँनिर पर्न सक्छन् कि सक्दैनन् भन्ने कुरामा हो। र यी खेलाडीहरू बढी प्राथमिकतामा रहनेछन् र यी खेलाडीहरूले अबको खेलहरू पाउनेछन्, अबको म्याचहरू उनीहरूले खेल्नेछन् भन्ने जस्तो लाग्छ। तपाईँलाई के लाग्छ दर्शक मान बाबु, यी खेलाडीहरू के नेपालको प्रारम्भिक अन्तिम 17 जनाको टोलीमा पर्न सक्लान्? यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र यही खेलाडीहरू मध्येबाट T20 र एक दिवसीयको लागि यसमा छनौट गरिनेछ T20 खेलाडी र एक दिवसीय क्रिकेटमा खेल्न सक्ने खेलाडीहरूलाई छनौट गर्न सक्नेछ। अब नेपालको सिनियर टिमबाट खेलिसकेका धेरै खेलाडीहरू यहाँनिर आइसकेका छन् नेपालको ए टिममा, विशेष गरेर कमल सिंह एरी, अर्जुन साउद, भीम सार्की, पवन सराफ, आकाश चन्द जस्ता खेलाडीहरू यहाँ खेलिसकेका छन्। नयाँ अनुहारहरू पनि रहेका छन्। बसिर अहमदले पनि नेपाल एमा कमब्याक गरेका छन्। बसिर अहमदले त ए टिममा पनि डिजर्भ गर्न सक्छन्। नयाँ अनुहारहरू चाहिँ नारायण जोशी, सुभाष भण्डारी, रूपेश सिंह, शाहब आलम, दिपेश कडेल जस्ता खेलाडीहरू पनि रहेका छन्। र यी खेलाडीहरूले के अब नेपालको ए टिममा डिजर्भ गर्छन् र नेपालको ए टिमबाट नियमित खेलाउनु पर्छ, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। या अन्य कुनै खेलाडीहरूलाई चाहिँ यहाँ राख्नु सकिन्थ्यो। 18 जनाको लिस्ट तपाईँले पनि बनाउनु होला र अन्तिम 18 तपाईँले कुन कुन खेलाडीहरूलाई राख्नुहुनेछ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाली क्रिकेट टिममा जति पनि खेलाडीहरू आइरहेका छन् आफ्नो देशको लागि अवश्य पनि खेल्नेछन्। उत्कृष्ट प्रदर्शनको लागि धेरै धेरै शुभकामना। र धेरैजना साथीहरूले भनिरहनु भएको छ अनिल शाहको नाम आएन, कुशल मल्लको नाम पनि छैन भनेर भनिरहनु भएको छ। जति पनि यस लिस्टमा नाम छैन उनीहरू चाहिँ सिनियर टिममा डिजर्भ गर्छन् र सिनियर टिममा उनीहरूको नाम आउनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अब नेपालको ए टिममा उनीहरूको प्रदर्शन हेर्न लायक हुनेछ। अर्जुन साउद, अर्जुन कुमार, भीम सार्की, देव खनाल, आरिफ शेख, विनोद भण्डारी जस्ता खेलाडीहरू रहेका छन् नि, यिनीहरूको प्रदर्शन हेर्न लायक हुनेछ। ब्याटर तर्फ भने, अलराउन्डर तर्फ भने पवन सराफ, विवेक यादव, बसिर अहमद, प्रतीक जोशी, शेर मल्ल, सुभाष भण्डारी, कमल सिंह एरी, रसिद खान जस्ता खेलाडीहरू सिनियर टिमबाट खेलिसकेका खेलाडी रहेका छन्। त्यस कारणले गर्दा उनीहरूको प्रदर्शन हेर्न लायक हुनेछ। सबैले यिनीहरूप्रति एकदमै फोकस गर्नेछन्। त्यस्तै गरी बोलिङतर्फ आकाश चन्द, हेमन्त धामीको एकदमै प्रदर्शन हेर्न आतुर रहेका छन्, किनकि सोमपाल कामीकरण केसीको ब्याकअप भनेर चिनिएका छन् आकाश चन्द र हेमन्त धामी। त्यस्तै गरी दिपेश कडेल, शाहब आलम, रिजन ढकाल, श्याम ढकाल, मौसम र सागर ढकाल, त्यस्तै गरी रूपेश सिंह जस्ता खेलाडीहरूलाई परीक्षण गर्न नै बाँकी रहेको छ। त्यस कारणले गर्दा यही टिममा यिनीहरूले स्थान पाउनेछन्। र यी खेलाडीहरूको सूची तयार पारिरहँदा चाहिँ अझै यी 40 भित्र यी खेलाडीहरू पनि अट्नु पर्थ्यो, यी खेलाडीहरूको पनि राम्रो प्रदर्शन थियो जस्तो तपाईँलाई कुन कुन खेलाडीहरूको लागिरहेको छ? यी 40 प्रारम्भिक टोलीभित्र चाहिँ अझ कुन कुन खेलाडीहरू अटाउनु पर्थ्यो जस्तो तपाईँलाई लाग्छ दर्शक मानमा? बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। कुनै छुटेका खेलाडीहरू छैनन्, शानदार प्रदर्शन गर्दा गर्दै पनि छुटेका खेलाडीहरू छन् भने यी 40 भित्र डिजर्भ गर्थे यी खेलाडीहरूले तल मेन्सन गरिदिनु होला तलको कमेन्ट बक्समा। मैले यो पनि तपाईँलाई जानकारी गराउन चाहे। दर्शक महानुभावहरू, के लाग्छ कि यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्लान्? ए टिममा राम्रो प्रदर्शन गरेको खण्डमा सिनियर टिममा स्थान अवश्य पनि पाउनेछन्। यति बेला चाहिँ सिनियर टिमको लागि देव खनाल, आकाश चन्द, हेमन्त धामी जस्ता खेलाडीहरूको निकै नै आवश्यकता रहेको छ। त्यसकारण यी खेलाडीहरूले
ए टिममा राम्रो प्रदर्शन गर्नुपर्नेछ, उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ र सिधै सिनियर टिममा स्थान बनाउनको लागि मौका मिल्नेछ। यही भन्न चाहन्छु, बेस्ट अफ लक टिम नेपाल र सम्पूर्ण युवा खेलाडीहरूलाई धेरै धेरै शुभकामना। जति पनि टिममा समावेश भएका छन् र जति पनि अन्तिम 15-18 भित्र पर्नेछन्, खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। आयरल्यान्डको टिमलाई पनि पराजित गर्न सकुन् धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट। We'll be right back.